नमस्ते, म संगम शेर्पा, म ताप्लेजुङदेखि काठमाडौँमा आएको 18 वर्ष पछाडि चाहिँ नि पर्यटन क्षेत्रमा सङ्गालिएका अनुभवहरूलाई र अब भविष्यमा आउन सक्ने पर्यटकहरूलाई कस्तो किसिमको सेवा सुविधा दिने र हाम्रो देशको युवाहरूलाई स्वरोजगार कसरी गराउन सकिन्छ भन्ने चाहिँ नि विषयमा धेरै वर्ष चाहिँ नि अध्ययन गरेर के गर्न सकिएला भन्दा अनि अन्तिममा मैले चाहिँ जति बेला म टानमा थिएँ 2015-17 बेलामा चाहिँ अर्ग्यानिक एग्रो टुरिज्म प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्ने एउटा अवधारणा मैले विकास गरेँ र त्यही अवधारणामा चाहिँ नि टेकेर नेपाल सरकार कृषि मन्त्रालयबाट प्राङ्गारिक कृषि पर्यटन कार्यविधि 2074 पनि लागू भयो र त्यसको त्यही अवधारणाको एउटा स्याम्पल प्रोजेक्टको रूपमा अहिले हामीले चाहिँ ओरिजिनल अर्ग्यानिक फार्म प्राइभेट लिमिटेडको नाममा चाहिँ नि विगत 8 वर्षदेखि यो कपनको आकाशे धारा नजिकै 20 रोपनी जग्गामा चाहिँ हामीले यसको नमुना फार्म स्ट्याब्लिस गरेको छौँ, जुन अहिले देखिरहनु भएको छ अर्ग्यानिक फार्म हाउस कपन पनि भनिन्छ यसलाई। र यहाँ चाहिँ हामीले आफैले उत्पादन गरेको शुद्ध प्राङ्गारिक उपजहरूलाई चाहिँ अहिलेको समयअनुकूल असाध्यै चाहिँ विषादी र रसायनले चाहिँ एकदमै आक्रान्त पारेको अवस्थामा शुद्ध खानु खोज्ने कस्टमरहरूको लागि ग्राहकहरूलाई टार्गेट गरेर हामीले यो फार्म हाउस सञ्चालनमा लिइराखेको छौँ। यहाँ चाहिँ एउटा विशुद्ध आजभन्दा 35-40 वर्ष अगाडि गाउँमा जस्तो किसिमले खेती गरिन्थ्यो, जस्तो किसिमले पशुपालन गरिन्थ्यो, त्यस्तै तरिकाले चाहिँ नि रसायन र विषादीलाई चाहिँ नि सुरुदेखि नै शून्यमा राखेर हामीले यो प्र्याक्टिस गरिरहेको छौँ र त्यही उपजहरूलाई चाहिँ हामीले यहाँ पस्किन्छौँ। यहाँ हामी हाम्रो विभिन्न परिकारको राइथाने खानाहरूदेखि लिएर बजारमा प्राप्त हुने सम्पूर्ण त्यस्ता प्राङ्गारिक वस्तुहरूलाई चाहिँ संयोजन गरेर हामी यहाँ फार्म हाउस सञ्चालन गरिरहेको छौँ। हाम्रोमा चाहिँ 7 सुविधा सम्पन्न रुमहरू पनि हामीले फार्म स्टेको लागि भने कोठाहरू पनि तयार गरेको छौँ, जो चाहिँ देशी विदेशी सबै पाहुनाहरूले आएर चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ शुद्ध प्राङ्गारिक तरिकाले चाहिँ नि विदेशबाट ल्याइएका विभिन्न जात जातिका हर्ब्सहरू, जडीबुटीहरू देखि लिएर धान, कोदो, मकै, रेगुलर साधारणतया नेपालीहरूले चलाउने तरकारीहरूदेखि लिएर सबै कुराहरू हामीले यहाँ उत्पादन गर्छौँ। हाम्रो प्रडक्टहरू चाहिँ दैनिक रूपमा धेरै त छैन, थोरै 20-50 किलो चाहिँ नक्सालको भाटबटनीमा गइरहेको छ दैनिक रूपमा र यहीँ पनि आउनुहुने पाहुनाहरूले आफ्नो इच्छाअनुसार लोकल अन्डा लान सक्नुहुन्छ, भाले लान सक्नुहुन्छ, दुध लान सक्नुहुन्छ, यहाँबाट बनेका खानाको परिकारहरू फ्यामिली प्याक गर्न सक्नुहुन्छ। सानसाना बालबच्चा भएको फ्यामिलीहरूले चाहिँ यहाँ आएर एक लन्च खाँदा अथवा एक डिनर खाँदाखेरि बालबच्चाहरूले प्रशस्तै चाहिँ नि कृषि जन्य एक्टिभिटीहरू देख्न पनि पाउँछन्। एकदमै रमणीय ठाउँ छ यहाँ। हाम्रो सेमिनार हल ट्रेनिङको लागि पनि प्राङ्गारिक कृषि पर्यटन विकासको ट्रेनिङ पनि हामी उपलब्ध गराउँछौँ। त्यस्तै गरेर अहिले चाहिँ सेकुवा खाने एकदमै बढी हाम्रो नेपालमा प्रचलन रहेको र त्यो सेकुवामा चाहिँ सलादहरू चाहिँ एकदमै कम खाने हुनाले हेल्दी हुन नहुने भएको भएर मैले एउटा शुद्ध स्वस्थ तरिकाले सेकुवा कसरी खाने भने त्यसको डेमो स्वरूप सेकुवा विथ सलाद एन्ड किम्ची भनेर त्यो पनि सेवा हामीले सुरु गरेका छौँ। र अन्य चाहिँ नि आधुनिक तरिकाले सरल कृषि पद्धति कसरी अप्नाउन सकिन्छ र अब गाउँका किसानहरूलाई, युवा किसानहरूलाई कसरी कृषिमा रोक्ने भनेर मैले आफै रिसर्च गरेर युरोप, चाइना लगायतका थुप्रै देशहरूमा हेरेर चाहिँ नि सुधारेका आधुनिक औजारहरू पनि हामीले यसपालिदेखि बिक्री वितरणमा राखेका छौँ। यस्तै साथै हामीले सुरुदेखि भनौँ, बिहान ब्रेकफास्टमा पनि हामीले पाउरोटी ल्याउने, बोइलर अन्डा ल्याउने,
अरु चाहिँ नि सिन्थेटिक फुड ल्याएर खुवाउनुको साथ हामीले शुद्ध हाम्रै फार्ममा कुखुराले पारेको चाहिँ नि अर्ग्यानिक अन्डाको भेराइटीहरु आफ्नैमा उत्पादन गर्छौँ. कम्बुजा जुस छ हामीसँग, बिन्स कफी छ र ग्रिन टीहरु देखि एउटा ब्रेकफास्टको सेटअप छ हामीसँग. फापरको कोदोको रोटी बनाएर हामी ब्रेकफास्ट सेटअप गराउँछौँ र त्यो ब्रेकफास्टमा हामीले त्यसरी एउटा आफ्नै शुद्ध तरिकाले डिजाइन गरेको ब्रेकफास्ट सर्भ गर्छौँ. त्यसै गरेर लन्चको कुरा गर्नुहुन्छ भने यो आफ्नै खेतमा फलेको धानको चामल, यहाँ हाम्रै फार्ममा उत्पादन गरिएको चिकन अथवा अरू किसिमको भेजिटेबल्सहरू संयोजन गरेको एउटा शुद्ध प्राङ्गारिक लन्चको प्याकेज छ, हामी त्यो पनि दिन्छौँ. त्यसको त्यस्तै गरेर डिनरमा पनि हामीले पाहुनाहरूको स्वाद अनुसार के खान चाहन्छ, नेपाली नै डिनर खाने भए त्यही अनुसारले मासु भात दाल तरकारी अचार हुने भयो होइन, हामी अलिकति फ्युजन गरेर बाहिर मतलब कन्टिनेन्टल टाइपको अथवा चाइनिज टाइपको अथवा कुनै इन्डियन टाइपको गर्छु भने पनि हामी त्यो खालको खानाहरू यहाँ आफ्नै प्राङ्गारिक उत्पादनहरूबाट संयोजन गरेर त्यो पनि सर्भ गर्छौँ हामीले. र ओभरनाइट चाहिँ फार्म स्टेको प्याकेज पनि हामीले राखेको छौँ र त्यसमा चाहिँ फार्म स्टे प्याकेजमा बस्न चाहनुहुन्छ भने चाहिँ पर पर्सन हामीले 2000 रुपियाँ राखेको छौँ. त्यसमा चाहिँ बेड ब्रेकफास्ट एन्ड डिनर र एउटा वेलकम ड्रिङ्क्स हामीले प्रोभाइड गर्ने गरेका छौँ. अब यो चाहिँ विगत लामो समयदेखि नेपालमा कृषि पर्यटन भनियो, त्यो कृषि पर्यटनले उल्लेख्य रूपमा विकास गर्न नसकेको, त्यो अनुसार किसानहरूले एडप्ट गर्न नसकेको, पर्यटन व्यवसायहरूले एडप्ट गर्न नसकेको देखेर मैले नै यो अर्ग्यानिक फार्म स्टे प्याकेज भनेर मैले विकास गरेको छु. होमस्टे भन्यो, होमस्टेले पनि बिस्तारै गएर चाहिँ त्यहाँ एक खालको नराम्रो खालको बिहेभहरू बढी जाँड खाने हो होला गर्ने अनि त्यही गाउँका चाहिँ नि छोरी चेलीबेटीमाथि चाहिँ नि अलिकति नराम्रो खालको व्यवहारहरू चाहिँ वृद्धि हुँदै गरेको देख्दा होमस्टेको विकृति आयो भन्ने मेरो बुझाइ हो. तसर्थ अब चाहिँ हामीले फार्म स्टे भन्ने प्याकेजमा जानु पर्यो. फार्म स्टे भनेपछि होमस्टेवालाले के पनि गर्यो भने आफ्नो गाउँको उत्पादन केही पनि नबेचिदिने, नचलाउने, खालि बजारबाट ल्यायो, त्यही कमर्सियल तरिका मात्रै गर्दाखेरि त्यहाँ चाहिँ किसानहरू चाहिँ माथि उठ्न सकेन. तसर्थ मैले अहिले चाहिँ फार्म स्टे भन्ने एउटा प्याकेज बिल्ड गरेको छु. हामीले फार्म स्टे गर्दाखेरि चाहिँ जसको फार्म स्टेमा गएर बसौँ त्यही फार्म स्टेमा फलेको चिजहरू, त्यहीँ उत्पादन गरेको सबै खानेकुराहरू संयोजन गरेर खुवाउन सकियो भने चाहिँ यसले अरू बढी पपुलारिटी अथवा आर्थिक रूपमा ग्रामीण भेगमा समृद्धि आउँछ भनेर फार्म स्टेको डिजाइन गरेको हो. र यो चाहिँ स्याम्पल प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा अन्तर्गतको स्याम्पल फार्म स्टे हो. यो फर्स्ट टाइम नेपालमा, सम्भवतः विश्वमै यो फर्स्ट टाइम हुनुपर्छ. यहाँ चाहिँ जो फार्म स्टेमा आउन चाहनुहुन्छ उहाँले शुद्ध ग्रामीण भेगको फिलिङ्स गर्न सक्नुहुन्छ. हाम्रोमा गाई छ, बाख्रा छ, कुखुरा छ, बटाई छ, एउटा पारिवारिक वातावरण, मेरो परिवारै यहीँ बस्छौँ हामी. पारिवारिक वातावरणमा हामीले चाहिँ शान्तसँग राखेर बस्ने, खाने, बेलुका क्याम्प फायरको व्यवस्था, चाहिँ नि सानोतिनो म्युजिक बजाएर बस्ने सबै कुराहरूको व्यवस्था गरेको यो चाहिँ एउटा स्याम्पल प्रोजेक्ट हो. कोसेली घरको कन्सेप्ट चाहिँ मैले विशेष गरेर यहाँ हाम्रो मेरो फार्ममा मात्रै होइन, यो एउटा स्याम्पल फार्म भएको भएर यस्तो कोसेली घरहरू पर्टिकुलरली सबै पार्टमा, सबै प्रदेशहरूको, सबै गाउँपालिकाहरू, नगरपालिकाहरूको, वडापालिकाहरूमा चाहिँ एउटा कोसेली घर राख्नुपर्छ भन्ने अवधारणा हो. त्यसै अनुरूप मैले पनि मेरो फार्म स्टेको एउटा कोसेली घर राखेको छु. मेरो कोसेली घरमा चाहिँ जो मान्छे यहाँ आएर जे जे चिज खानुहुन्छ, देख्नुहुन्छ, त्यो चाहिँ नि मेरो नियर एन्ड डियरलाई, मेरो साथीलाई, मेरो बालाई, मेरो मम्मीलाई, मेरो फ्यामिलीलाई खुवाउँछु भनेर लाँदाखेरि चाहिँ नि पाउने एउटा ठाउँ हो, जहाँ चाहिँ यहाँको शुद्ध उपजदेखि लिएर नेपालैभरिको प्राङ्गारिक उपजहरू, जस्तो अहिले मसँग मुस्ताङको स्याउ छ, किवी छ, अब चाँडै मेरो जुम्लाको आलु आउँदैछ, ताप्लेजुङको आउँछ, सोलुको आउँछ, जुन एकदमै ग्रामीण भेगमा उत्पादन गरिएका सबै चिजहरू चाहिँ तपाईँले किन्न पाउनुहुने एउटा प्लेटफर्मको रूपमा मैले कोसेली घरलाई विकास गरिरहेको छु अहिले. मेरो फार्म भिजिट गर्दाखेरि धेरै कुराहरू छन्, पर्टिकुलरली
उहाँको जुन भिजिटर्सको इन्ट्रेस्टमा भर पर्छ. कोही बाख्रा पालन सम्बन्धी के रहेछ हेरौँ भनेर आउनुहुनेलाई एउटा आधुनिक किसिमको बाख्रा खोर बनाएको छु, बाख्रा पाल्ने सिस्टम बनाएको छु, अब म चाहिँ नि यो फार्मस्टेको विकास गर्छु भनेर चाहिँ हेर्न आउनेहरूले त्यस्तै किसिमको पाउनुहुन्छ. यो सबै कुरा होइन, शुद्ध अर्ग्यानिक एउटा गाउँले परिवेशको स्वादिलो खाना खान्छु भनेर आउनेहरूले खाना खानु पाउनुहुने भयो. यो फार्मस्टेमा फार्मस्टे भन्छ बास कस्तो, मतलब बस्दाखेरि कस्तो हुन्छ के हुन्छ भनेर आउनुहुनेहरूको लागि फार्मस्टेको फेसिलिटी हेरेर इन्जोय गर्ने, कतिपय चाहिँ फ्यामिली ल्याएर साना साना भाइ बहिनीहरू बच्चाहरूलाई ल्याएर चाहिँ कसरी चाहिँ हाम्रो पहिला बाबुबाजेहरूले लिभिङ गर्नुहुन्थ्यो भनेर त्यो फिलिङ देखाउनको लागि आयो भने धेरै धेरै कुराहरू चाहिँ मेरोमा त्यो अनुभव हासिल गर्न सक्नुहुन्छ मेरोमा आउनुहुने पाहुनाहरूले. मेरोमा अहिले मैले सेमिनार हल ट्रेनिङहरू सबै राखेको छु. त्यो विदेशी चाहिँ विभिन्न भलुन्टियर गर्ने सङ्घ संस्थाहरू हुन्छ, उनीहरूले चाहिँ भलुन्टियर गर्न आउँछन् र नेपालको लिभिङ स्टाइल, शेर्पा फ्यामिलीको लिभिङ स्टाइल र नेपालको एग्रिकल्चरको चाहिँ नि पद्धतिहरू सिक्नलाई र त्यो सिकेर उनीहरूको देशमा के गर्न सकिन्छ भन्ने बारेमा आउनेहरू मेरोमा धेरै छन्, संसारैभरिका देशहरूबाट आउँछन्. अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि शून्य छ र अरू चाहिँ तपाईँको नेपाली एनजिओ आइएनजिओ अथवा जसले पनि ट्रेनिङ वर्कसपहरू गर्ने पनि व्यवस्था मेरोमा छ अहिले. मेरो फार्ममा भिजिट गर्नु एउटा मेरो बिजनेस कति चल्नु नचल्नु एउटा एक पाटो छ, एउटा आफ्नै लागि चाहिँ एक्चुली तपाईँहरू युवा हुनुहुन्छ, अलिकति सिनियर सिटिजन हुनुहुन्छ, अझै सिनियरहरू हुनुहुन्छ अथवा धेरै साना साना नानी बाबुहरू हुनुहुन्छ भने पनि यहाँ आउँदाखेरि चाहिँ नेपालमै केही गर्न सकिन्छ र एग्रिकल्चर र टुरिज्म जोइन गरेर बेस बनाएर हामीले काम गर्ने हो भने देश विदेशमा लाखौँ खर्च गरेर वर्षौँ परिवारबाट टाढा भएर चाहिँ जीवन गुजारा गरेर एउटा सानो आर्थिक समृद्धि ल्याउनको लागि जानुहुनेहरूको लागि चाहिँ यो चाहिँ नहोस् भन्ने अथवा हाम्रै देशमा केही गर्न सक्ने रहेछौँ भनेर लाग्न सक्ने एउटा ठुलो उत्प्रेरणा चाहिँ यहाँबाट भिजिट गरिसकेपछि पाउनुहुन्छ जस्तो लाग्छ मलाई.